एभी न्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संघीयता भनेको देशमा रहेको विविधतालाई सम्बोधन गर्ने भन्दै ल्याइएको हो र विशेष गरी स्थानीय तहमा रहेका विभिन्न विशिष्टकृत समस्यालाई त्यही प्रदेशको प्रदेश सभाले सम्बोधन गर्नका निमित्त नीति निर्माणमा छलफल गर्ने, विचार विमर्श गर्ने र प्रदेश स्तरको विविधतालाई सम्बोधन गर्नका निमित्त विशिष्टकृत नीति निर्माणमा योगदान गर्ने भन्दै संघीयताको आवश्यकता औँल्याएर संघीयता कार्यान्वयन गरिएको हो। तथापि यतिखेर प्रदेश सभामा त्यहाँको समस्यालाई समाधान गर्नका निमित्त प्रदेश सभाका सदस्यहरूले माथापच्ची गरिरहेको दर्शक देशका जनताले देख्न पाउनु पर्थ्यो। विचार विमर्श छलफल गरिरहेको र पैरवी गरिरहेको, नीति निर्माण गरिरहेको देख्न पाउनु पर्थ्यो। तथापि यतिखेर सरकार निर्माण र सरकार ढाल्ने र पुनः सरकार निर्माण गर्नकै निमित्त आफ्ना सम्पूर्ण ऊर्जाहरू र आफ्ना क्षमता र दक्षताहरू लागू भइरहेको अथवा त्यतातिर खर्च भइरहेको देख्न पाइएको छ, विशेष गरी कोशी प्रदेशमा। आखिर कोशी प्रदेशमा भएको के हो? यतिखेर फेरि माओवादी संसदीय दलका नेता इन्द्र आङ्बु र नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य केदार कार्की आम्ने सामने भएका छन्। मुख्यमन्त्रीको दावी पेश गर्दै सत्ता गठबन्धनको तर्फबाट इन्द्र आङ्बुले काङ्ग्रेससहित चार दलका नेताको समर्थन पेश गरेका छन् भने, मुख्यमन्त्रीको दावी गरेका छन् भने, केदार कार्कीले काङ्ग्रेस र एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर बुझाएका छन् मुख्यमन्त्री पदमा दावी पेश गर्दै। र कोशी प्रदेशका प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीमा दावी पेश गरेका कार्की र समर्थन गरेको दल एमालेका नेता हिक्मत कार्कीलाई भेटेर आज साँझको कुरा हो, भोलि 8 बजे हस्ताक्षर शनाखत गर्ने बताएका छन्। र यस हिसाबले हेर्दा सङ्घीय सरकारमा रहेको गठबन्धन कोशी सरकारमा गएर टुट्ने देखिएको छ। नेपाली कङ्ग्रेसको संस्थापन पक्ष र अन्य चार दलको समर्थनमा नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बु अब त्यहाँ कोशी प्रदेशको मुख्यमन्त्री बन्छन् कि नेपाली कङ्ग्रेसको बाट विद्रोह गरेर उम्मेदवारी दिएका केदार कार्की कोशी प्रदेशको मुख्यमन्त्री बन्छन् भन्ने कुराले अबको राष्ट्रिय राजनीतिमा पनि त्यसले प्रभाव पर्नेवाला छ। आखिर कोशी प्रदेशको यो सत्ता छिना छप्टीको कारण के हो र अब बनेको सरकारले चाहिँ के यसले लामो आयु पाउला अथवा जनताको समस्यामा केन्द्रित हुनुपर्ने प्रदेश सभाका सदस्यहरू सरकार बनाउन र ढाल्नका निमित्त मात्रै आफ्ना ऊर्जा खपत गर्नुपर्ने बाध्यताको सिर्जना किन भइराखेको छ बारम्बार, यस विषयमा कुराकानी गर्छौँ आज हामी कोशी प्रदेश सभाको कोशी प्रदेश विशेष यो श्रृङ्खलामा। यतिखेर कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एकीकृत समाजवादीका कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र कुमार राई। ल, पूर्व मुख्यमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। नमस्कार। अब कोशी प्रदेशमा त्यो प्रदेशको विशिष्टतामा त्यहाँको समस्या र विविधतालाई सम्बोधन गर्नका निमित्त नीति निर्माणमा लाग्नका निमित्त प्रदेश सभा माथापच्ची गइरहेको, विचार विमर्श गरिरहेको, छलफल गरिरहेको देख्न पाउनु पर्ने हो नि त जनताले। तर यहाँहरू त सरकार बनाउने, सरकार ढाल्ने, मुद्दा मामिला गर्ने, केन्द्रको हस्तक्षेप निम्त्याउने यस्तैमा पो अल्झिरहनु भयो, के हो यस्तो भन्नुहोस् त? यसमा एउटा त चुनावको परिणामले जुन पार्टीगत सङ्ख्या निर्धारण गर्यो त्यसले पनि यस्तो खालको अवस्था सिर्जना गर्यो, र दोस्रो चाहिँ एमाले एउटा स्वाभाविक ढङ्गले राजनीतिक ढङ्गले नचल्दाखेरि यो खालको अवस्था निर्माण भएको छ, सबैलाई दोष दिन मिल्दैन। अनि काङ्ग्रेस चाहिँ के भएको यतिखेर सङ्घमा? अब माओवादीसँग एक खालको समीकरण गरेर सत्ता सहयात्रा गरिराखेको अवस्था छ, अन्य चार दल पनि संलग्न छन्। यतिखेर सत्ता गठबन्धनले इन्द्र आङ्बुलाई अगाडि सार्दै गर्दा उता फेरि केदार कार्कीपछि नेकपा एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर लिएर अहिले चाहिँ प्रदेश प्रमुखको कार्यालयमा बसिरहेका छन्, के भएको यो चाहिँ? अब तिम्रो काङ्ग्रेसलाई त हामीले दोष दिन मिल्दैन। अब काङ्ग्रेसमा अलिकति पार्टीगत रूपमा हेर्दा अलिक अगाडिदेखि नै यो जब संसदीय अभ्यासमा काङ्ग्रेस अगाडि बढ्दाखेरि धेरै पटक यस्तो हुँदै आएको छ, त्यसो हुँदाखेरि अहिले पनि त्यसैको निरन्तरता स्वरूप एउटा पक्षले चाहिँ विद्रोह
गरेको अथवा त्यसलाई एक हिसाबले साङ्गठनिक अराजकता अगाउँदाखेरि यस्तो स्थिति निर्माण भएको। अब सिङ्गो सबै काङ्ग्रेसलाई चाहिँ हामी दोष दिन चाहन्नौँ। अब सङ्घीय सरकारको सत्ता समीकरण चाहिँ कोशी प्रदेश सरकार निर्माण भएपछि टुट्ने खालको सङ्केत देखिया छ नि, त्यो श्रृङ्खला सुरु भएको हो राजेन्द्रजी? होइन, अहिले खास गरी अब हामीले हेर्ने भनेको संस्थागत निर्णय हो। संस्थागत निर्णय हेर्दाखेरि कुनै पनि विषयमा अहिलेसम्म गठबन्धनभित्र विवाद रहेको छैन, सानातिना असन्तुष्टि र त्यो चाहिँ छलफल त चलेकै छ, तर गठबन्धन नै टुट्ने खालको त्यो विवादहरू आएको छैन। अहिले कोशीमा विद्रोह गर्ने पक्षले टुटाउने प्रयास गर्लान्, तर त्यो सङ्ख्या चाहिँ माथिको सरकार ढल्ने त्यो पुग्ने खालको सङ्ख्या नभएको हुनाले यो गठबन्धनको सरकार चाहिँ अब ढल्ने नै अवस्था चाहिँ आउँदैन। तर अब यतिखेर सत्ता समीकरणको अङ्कगणितीय हिसाब गर्दा प्रदेश सभामा सरकार निर्माणका निमित्त कोशीमा 47 प्रदेश सांसद चाहिने हो, एमालेका 39 र नेपाली काङ्ग्रेसका 8 सांसदहरूले अहिले हस्ताक्षर लिएर बसेका छन्। अब कोशी प्रदेश प्रमुख परशुराम खापुङलाई भोलि 8 बजे शनाखत गराउने भन्ने कुरो छ। यस हिसाबले हेर्दा चाहिँ के अब रात रोएर अग्राख नपलाए, रातभरिमा अग्राख नपलाए भोलि चाहिँ के केदार कार्की मुख्यमन्त्री बन्दैछन् कोशीका? हजुर, अग्राख बोलाउने भन्ने सन्दर्भमा यसमा हाम्रो कुनै गलत तरिका, जस्तै अहिले चाहिँ अब पद प्रलोभन पैसाको खेल हाम्रो तर्फबाट किमार्थ पनि हुनेवाला छैन। अब काङ्ग्रेस पार्टीभित्रको निर्णय चाहिँ इन्द्रआङ्गला बनाउने भन्ने छ, त्यो अनुसारको आफ्नो सांसदहरूलाई उहाँले निर्देशन गर्नुभएको छ, त्यो निर्देशनलाई पालन गरेर चाहिँ अहिले विद्रोहमा गएका सांसदहरू फर्किनु भयो भने र हामीलाई समर्थन गर्नुभयो हाम्रो पक्षको शनाखतमा उहाँहरू उडिनु भयो भने त्यो कुरा स्वाभाविक हो। र अब अहिले 8 उता सही गरेका छन् र 39 चाहिँ एमालेको छ, त्यतैतर्फ शनाखत गर्नु भने केदार कार्कीको नेतृत्वको सरकार बन्छ, त्यसमा कुनै अनौठो कुरा छैन। भनेको कि रातभरि चाहिँ अग्राख पलाउन दिनका निमित्त अहिले शनाखत नगरेर, किनभने अघि साँझ एमालेका 39 प्रदेश सभा सदस्य र काङ्ग्रेसका 8 जना सदस्य सांसदहरू हस्ताक्षर बोकेर प्रदेश प्रमुख परशुराम खापुङ कहाँ पुग्नु भएको थियो, आज शनाखत गरिएन, भोलि 8 बजेलाई सारियो, किनभने यो खालको समीकरण तोड्नु छ होइन त तपाईँहरूलाई? होइन, यो त सरकारी काम कारबाही हो, त्यसो हुँदाखेरि अफिसले त्यो चाहिँ खुला गरेको बेलामा शनाखतमा उभिनु पर्छ। यदि दावेदारहरू कुनै शनाखतमा उभिने हो भने योभन्दा अगाडिको उद्धव थापाको नेतृत्वको सरकारमा हामी 47 जना सांसदहरू थियौँ, अदालतमा मुद्दा परेको अवस्थामा हामी 47 जना चाहिँ अदालतको ढोकामा उभिँदाखेरि त्यो कुराले मान्यता पाउँदैन थियो। त्यसो हुँदाखेरि अब त्यो 47 जना अथवा 50 जना नै उहाँहरू जानुभएको थियो होला, त्यो सांसद हो कि होइन भन्ने कुराको चाहिँ एउटा यकिन चाहिँ यो अफिसले चाहिँ खुला गरेको बेला उहाँहरूले परिचय पत्र सहित चाहिँ त्यहाँ हस्ताक्षर गर्नुभयो भने त्यो कुरा त मान्य भइहाल्छ। योभन्दा अगाडिको अभ्यास हेर्ने भने खास गरी केपी ओलीको पालामा 2 पटक संसद विघटन हुँदाखेरि यसरी नै उपधारा 5 शेरबहादुर देउवालाई पुग्दो सङ्ख्या बौद्ध सङ्ख्याले हस्ताक्षर गरेर दावी गर्दाखेरि पनि शनाखत गराइएको थियो। त्यसो हुँदाखेरि यो शनाखत गर्ने भन्ने कुरा चाहिँ एक हिसाबले एकदमै परिपक्व निर्णय हो। त्यसो हुँदाखेरि हाम्रो पनि चाहिँ आशा थियो होला अथवा माग थियो होला चाहिँ हामीलाई हाम्रो मुख्यमन्त्रीलाई चाहिँ नियुक्त गरियोस् भन्ने, तर त्यसलाई पनि उहाँले सुन्नु भएन र उहाँले चाहिँ यो शनाखत भन्ने कुरा वास्तवमा 2 पट्टिको हस्ताक्षर भएकाहरू चाहिँ कता उभिन्छन् भन्ने कुरा चाहिँ परिचय पत्र सहित उभाउने कुरा चाहिँ एकदमै परिपक्व र कानुन सम्मत कुरा हो, त्यसलाई अन्यथा रूपमा चाहिँ लिनु हुँदैन। त्यही त होइन, आज एमालेका 39 जना प्रदेश सभा सदस्य र नेपाली काङ्ग्रेसका 8 प्रदेश सभा सदस्य पुगेका थिए नि त, 47 भाइ जम्मा भएर, 47 भाइ बहिनी सब जम्मा भएर सशरीर उपस्थित भएर शनाखत गरिदिइहाल्नुहोस् भन्दा पनि शनाखत भएन नि त, किन त्यसो भयो? यो त प्रदेश प्रमुखले चाहिँ आह्वान गरेको बेला दाबी गर्ने हो, चाहिँ आह्वान गरेको बेला शनाखत गर्ने हो। त्यसो त्यस्तो हुँदाखेरि जस्तै हिक्मत कार्कीको योभन्दा अगाडिको सरकार अल्पमतको थियो,
त्यो अल्पमतको सरकारले 30 दिन भित्र विश्वासको मत लिनु पर्ने थियो, त्यसपछि प्रदेश प्रमुखले आह्वान गर्ने भन्ने संवैधानिक व्यवस्था छ। होइन, उहाँले चाहिँ विश्वासको मत लिनु अगाडि नै अथवा चाहिँ राजीनामा दिनु अगाडि नै बाहिर हामी चाहिँ पाखामा बसेर हामी 47 भयौँ अथवा बहुमत भयौँ भनेर चाहिँ राष्ट्रपति अथवा प्रदेश प्रमुखको कार्यालयमा गएर त्यो चाहिँ मान्य हुँदैन। यदि यही केदार गार्गीको नेतृत्वको सरकार पनि भोलि उहाँहरूले बहुमत जुटाउनु भयो भने पर्सि विश्वासको मत चाहिँ जुटाउनु भयो भने अनि त्यसको फेरि हामी 15 दिनमा चाहिँ हामीले हाम्रो पक्षमा 50 भाइ पुर्यायौँ भने के अब प्रदेश प्रमुखमा हामी 50 जना जानु बित्तिकै त्यो सरकारलाई चाहिँ बर्खास्त उहाँले गर्नुहुन्छ त? हुँदैन। त्यो चाहिँ उहाँले आह्वान गरेको बेलामा दाबी गर्नु पर्यो, आह्वान गरेको बेला शनाखत गर्नु पर्यो, त्यो चाहिँ कानुनसँग त हितपूर्वक हुन्छ, यसलाई अन्यथा व्याख्या गर्नु हुँदैन। भनेको अब आज रातभरिमा अग्राख नपलायो भने भोलि केदार कार्की नेपाली कङ्ग्रेसको विद्रोही समूहबाट मुख्यमन्त्रीको उम्मेदवार रहनुभएका जसलाई शेखर कोइरालाको साथ समर्थन छ, उहाँ चाहिँ कोशी प्रदेशको मुख्यमन्त्री बन्दै हुनुहुन्छ हो? हो, अब यसमा मैले फेरि पनि यो अग्राख पलाउने भन्ने कुरालाई नकारात्मक अर्थमा चाहिँ बढी व्याख्या गरिन्छ। होइन, पैसा दिएर किन्ने अथवा चाहिँ पदको प्रलोभन देखाएर चाहिँ आफूतिर तान्ने, त्यसमा हामी चाहिँ किमार्थ छैनौँ। अहिले यदि त्यसो गर्ने भने तपाईँलाई इन्टरभ्यू दिइरहेको अवस्थामा पनि म हुने थिएन, म आरामले बसिरहेको छु। तपाईँहरूले अघि चाहिँ सूचना गरेपछि म तयारी भएर बसेँ, म पनि त्यो चाहिँ खराब चाहिँ कार्यमा त्यो नकारात्मक चाहिँ अभ्यास अथवा कदममा लागिरहेको हुन्थे होला। हामी आरामले बसिरहेका छौँ, यति कुरा हो। पार्टीको निर्णय, काङ्ग्रेसको निर्णय र निर्देशन इन्द्रआङ्गोको पक्षमा उभिनु भन्ने छ, त्यसलाई मान्नु भयो भनेदेखि अब इन्द्रआङ्गो मुख्यमन्त्री हुनुहोला। होइन, 8 जना र एमाले केदार कार्कीकै पक्षमा यदि शनाखत गर्नुभयो भने केदार कार्की हुने कुरा हुन्छ, त्यसलाई हामीले संविधानको हिसाबले चाहिँ हामी स्वाभाविक रूपमा लिन्छौँ, त्यो उचित रूपमा लिन्छौँ। तर गठबन्धनको हिसाबले अथवा एउटा पार्टी पद्धतिको हिसाबले चाहिँ त्यो अस्वाभाविक हो, त्यो एक हिसाबले अराजकता हो। एक हिसाबले भन्ने भने हामी गठबन्धनमाथि अन्याय पनि हो, किनभने केदार कार्की सहित त्यहाँ प्रत्यक्ष चुनाव लड्ने 5 जना सांसदहरूलाई त्यो गठबन्धनको मत गएको छ, एमा चाहिँ माओवादीको मतको कारणले, समाजवादीको मतको कारणले, जसपाको मतको कारणले केदार कार्की आज सांसद भएको छ। गठबन्धनलाई धोका दिएर उहाँले चाहिँ एमालेसँग मिल्ने कुरालाई त्यस हिसाबले जाने उचित ठान्दैनौँ, तर संविधानको हिसाबले त्यो त्यसलाई अन्यथा भन्न मिल्दैन। तर तपाईँले यसो भन्दै गर्दा रातभरि अग्राख पलाउँदैन भन्दै गर्दाखेरि अहिले काङ्ग्रेसका केदार कार्कीलाई समर्थन गर्ने 8 भाइहरू हामीसँग बोल्न हिचकिचाइरहेका छन्, फकाउनु परेका छ उहाँहरूलाई, दबाब आइराखेको छ पार्टीबाट भन्ने कुरो छ, विभिन्न ठाउँबाट दबाब आइराख्यो भन्ने छ, होइन? अब तपाईँले यसो भन्दै गर्दा उहाँले थाकि नसक्नु दबाब हामीले भोगिरहेका छौँ भन्ने कुरो गरिरहनु भएको छ। त्यसो भने यो कोशीको प्रकरण चाहिँ के शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर पार्टी नेतृत्व विरुद्ध गरेको विद्रोह हो, जसले भोलि केन्द्रीय राजनीतिमा पनि यसले प्रभाव पार्छ, त्यतातिर उन्मुख हो यो? होइन, त्यसको अब हामी त प्रमाण त हामी दिन सक्दैनौँ, तर अहिले चर्चा त्यही छ, तपाईँहरूको जस्तो सञ्चार माध्यमले त्यही लेखिरहेको छ, र हामीले निकट सङ्गतमा रहेका काङ्ग्रेसका साथीहरूसँग कुरा गर्दा पनि त्यसै भन्नु भएको छ। त्यसो हुँदाखेरि एक हिसाबले हामीले त्यो विश्वास गर्ने चाहिँ गर्नुपर्ने खालको अवस्था चाहिँ छ। अब माथिको गठबन्धनसम्म भत्किने कुराको बारेमा अघि पनि मैले भने, उहाँहरूको प्रयास त देखिरहेकै छ। एक हिसाबले भन्ने भने सत्ता साझेदारमा रहेका पार्टीका नेताहरूले, सांसदहरूले यो ढङ्गले चाहिँ सार्वजनिक रूपमा बोल्ने अथवा प्रतिपक्षमा रहेका सांसदहरूले पनि नबोल्ने ढङ्गको भाषाहरू प्रयोग गर्ने अथवा त्यो खालको चाहिँ उग्रता चाहिँ प्रदर्शन गर्ने काम भएको हुनाले उहाँहरूको प्रयास त अगाडिदेखि नै जारी छ, तर सङ्ख्या नपुग्ने खालको अवस्था भएको हुनाले त्यो चाहिँ अब सरकार ढलिहाल्ने खालको अवस्था चाहिँ बन्दैन भन्ने अहिले अनुमान गर्न सकिन्छ। ल, पूर्व मुख्यमन्त्रीज्यूलाई अन्तिम प्रश्न, कोशी प्रदेशमा जे भइराखेको छ यो चाहिँ संहितालाई बदनाम गर्ने काम चाहिँ कोशी प्रदेशले गरिराखेको छ, जनताको दुःख सम्बोधन गर्नका निमित्त संहिताको प्रदेशको विविधताको विशिष्टतामा
समय त्यहाँ कानुनहरू ऐनहरू निर्माण गर्नका निमित्त योगदान गर्नुपर्ने यो ऊर्जा चाहिँ सरकार बढाउन र गिराउनमा मात्रै खर्च भयो। हुन त अघि यहाँले त्यो प्रदेश सभाको अङ्कगणितलाई दोष लाउनु भएको छ, तथापि राजनीतिक नैतिकता राजनीतिक चरित्र राम्रोसँग देखाएको भए त यस्तो परिस्थिति आउँदैन थियो नि, होइन त राजेन्द्रजी? जरुर, यसमा हाम्रो तर्फबाट त्यस्तो नराम्रो प्रयत्नहरू हामीले केही पनि गरेका छैनौँ। एमालेको प्रयत्नहरू चाहिँ यस्तै भइरहेका छन्, जस्तो कि योभन्दा अगाडि उद्धव थापाको पक्षमा 47 सांसदहरू हुनुहुन्थ्यो, केदार कार्की सहित 47 सांसदहरू हुनुहुन्थ्यो। त्यति बेला पार्टीको व्हिप लाग्थ्यो, त्यस कारणले चाहेर वा नचाहेर भए पनि उद्धव थापाको पक्षमा चाहिँ हाम्रो केदार कार्की सहितका साथीहरू पनि उभिनु भएको थियो। तर त्यस्तो अवस्थामा विश्वासको मत लिने जुन वातावरण बनाउनु पर्थ्यो उपसभामुखले अथवा उपसभामुख नभएको बेला 9 ज्येष्ठ सदस्यहरू पनि उहाँहरूलाई पनि चाहिँ विधामा बस्न लगाइयो। यस्तो कारणले गर्दाखेरि यो अस्थिरता निर्माण भएको हुनाले यसको मुख्य दोष चाहिँ एमालेलाई जान्छ। अब यो खालको गलत एमालेका षड्यन्त्रमूलक कामलाई चाहिँ अदालतले पनि चाहिँ सहयोग गरेको कारणले थोरै दोष चाहिँ अदालतलाई पनि जान्छ। ल हुन्छ राजेन्द्रजी, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, धन्यवाद। हस्, उहाँ हुन्थ्यो कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एकीकृत समाजवादीका कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र कुमार राई यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र कोशी प्रदेशमा माओवादीका संसदीय दलका नेता इन्द्र आङ्बो र नेपाली कङ्ग्रेसका प्रदेश सभा सदस्य केदार कार्की अहिले मुख्यमन्त्रीका लागि दावी पेश गरिरहनु भएको छ। र सत्ता गठबन्धनको तर्फबाट इन्द्र आङ्बोले काङ्ग्रेससहित 4 दलको नेताको समर्थन पेश गरेका छन् भने नेपाली कङ्ग्रेसको बाट केदार कार्कीले अहिले विद्रोही समूह जुन नाम दिएको छ केदार कार्कीलाई, किनभने संस्थापन निर्णय इन्द्र आङ्बोलाई नै समर्थन गर्ने, नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बोलाई नै समर्थन गर्ने भन्ने संस्थापनको निर्णय भइरहँदाखेरि यतिखेर नेपाली कङ्ग्रेसले सर्वसम्मत उम्मेदवार दिन सक्यो कोशी प्रदेशको मुख्यमन्त्रीका निमित्त भने, यहाँ विशेष गरी केन्द्रमा चाहिँ केन्द्रीय नेताहरूले माओवादीलाई मनाएर नेपाली कङ्ग्रेसलाई नै मुख्यमन्त्री दिने खालको वातावरण बनाउँछु भन्दै गर्दाखेरि पनि अहिले नेपाली कङ्ग्रेसको विद्रोही पछि जसलाई शेखर कोइरालाले नेतृत्व गरिएको भनिएको छ, विद्रोही पछि नहट्ने खालको अवस्था आइरहेको छ। र यसले गर्दा कोशी प्रदेशमा अब को मुख्यमन्त्री बन्दैछन् भन्ने कुराको पछिल्लो खालको प्रश्न अहिले उभिएको छ। यतिखेर हामी काङ्ग्रेसका 8 सांसदहरूमध्ये जसले केदार कार्कीलाई समर्थन गरेर संस्थापन निर्णय अटेर गरेको भन्ने आरोप खेपिरहनु भएको छ, उहाँहरूमध्येका एकजना नेपाली कङ्ग्रेसका कोशी देशका प्रदेश सभा सदस्य शमशेर राई यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब यहाँहरूले त पार्टी विद्रोह गरेर केदार कार्कीलाई समर्थन गर्नुभयो, सङ्घीय सरकारमा चाहिँ काङ्ग्रेस माओवादी लगायतका दलहरूको समीकरण नेकपा एमाले प्रतिपक्षमा यहाँ, अनि प्रदेशमा गएर चाहिँ नेकपा एमालेसँग यहाँहरू 8 भाइ गरेर मिल्नुभयो, पार्टीमा विद्रोह गर्नुभयो भन्ने कुरो आएछ नि, के गर्नुभयो? होइन, त्यो चाहिँ अब संविधानको धारा 168 2 आउँदाखेरि पार्टीले गरेको निर्णय हामीले अक्षरशः मानेका छौँ। संविधानको धारा 168 5 चाहिँ संविधानले त्यो परिकल्पना गरेको छैन, सबै सांसदहरू इन्डिभिजुअल हुन् भन्ने हिसाबले त्यहाँ व्याख्या गरिएको छ। र यतिखेर चाहिँ हामीले मूलत कोशी प्रदेश चाहिँ मध्य अधिमा नजाओस् भनेर हामीले यो निर्णय गरेको हो। तर पार्टीको कार्य सम्पादन समितिको बैठकले केदार कार्कीलाई समर्थन गर्नुभएका सांसदहरूले हस्ताक्षर फिर्ता लिनुहोस् भनेर भनिसकेका छ, अनि तपाईँहरू पार्टीको निर्णय नमान्ने? पार्टीको निर्णय मान्यो त, योभन्दा अगाडि को हरेक निर्णयलाई हामीले मानेका छौँ पार्टीबाट। अहिले पनि के छ भनेदेखि हाम्रो गठबन्धनको तर्फबाट मात्रै क्लेम गर्दाखेरि चाहिँ 47 मत मात्रै हुन्छ, योभन्दा अगाडि पनि 47 मतको प्र्याक्टिस हामीले गरेका छौँ, 47 मत मात्रैले हाम्रो चाहिँ हिजो पनि सरकार चाहिँ टिक्न सकेन।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले यो निर्णय गरेको हो। होइन, तपाईँको दलको काङ्ग्रेसको कोशी काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले केदार कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गर्ने सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन अनुरोध गरेको तपाईँहरूलाई निर्देशन दिएको खबर आइपुगेको छ कि छैन शमशेरजी? आइपुगेको छ होइन? त्यससम्म चाहिँ सुन्यो। अनि कार्य सम्पादन समितिको तपाईँहरूले निर्णयलाई लत्याउनु भएको छ। अर्को कुरो फेरि अहिले चाहिँ कङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले सर्वसम्मत भएदेखि भनेको कोशी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसबाट उम्मेदवार सर्वसम्मत रूपमा आएदेखि प्रचण्डसँग कुराकानी गरेर काङ्ग्रेसलाई नै मुख्यमन्त्री दिने खालको वातावरण म मिलाउँछु भन्दै गर्दा पनि काङ्ग्रेसभित्र सर्वसम्मत किन हुन सकेन? सर्वसम्मतिको पहलै गरिएन नि। त्यही त काङ्ग्रेसले त गर्न सक्थ्यो नि त, काङ्ग्रेसको एउटा साझा उम्मेदवार किन भएन कोशी प्रदेशमा मुख्यमन्त्रीका लागि? एउटा कुरो स्पष्ट म के पार्न चाहन्छु भने योभन्दा अगाडि काङ्ग्रेसको कोशी प्रदेशमा संसदीय दलको बैठक बसेको छ। संसदीय दलको बैठकमा हाम्रो निष्कर्ष साझा निष्कर्ष के भएको हो भनेदेखि काङ्ग्रेसकै नेतृत्वमा कोशी प्रदेशको सरकार बनाऊ। त्यसमा योभन्दा अगाडि दलको नेताले दुई दुईचोटि नेतृत्व गर्नुभयो तर त्यो नेतृत्वमा गणित हाम्रो पुगेन, आवश्यक गणित पुगेन। आवश्यक गणित नपुगिसके पछाडि काङ्ग्रेसभित्र मुख्यमन्त्रीको नेतृत्व गर्ने विकल्पलाई मार्ग प्रशस्त गरेर अगाडि जाउँ। त्यति भयो भनेदेखि गणित पुर्याउने जसले पुर्याउनुहुन्छ उसलाई नै अहिले मुख्यमन्त्रीको पात्र काङ्ग्रेसले घोषणा गरेर जाउँ भनेर हामीले सर्वसम्मत रूपमा बैठकमा बैठक सर्वसम्मत भएर हामी उठेको हो। तर त्यसदेखि पछाडि हाम्रो संसदीय दलका नेतालाई के समस्या भयो थाहा छैन, हामीसँग थप छलफल गर्नु भएन, हामीसँग थप छलफल त गर्नु भएन, पछाडि गठबन्धनले फरक दलको नेतालाई मुख्यमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ निर्णय गर्यो। त्यति भइसके पछाडि हामीले त्यहाँ पनि हेऱ्यौँ, त्यहाँ पनि जसले चाहिँ मुख्यमन्त्रीको दावी गठबन्धनबाट गर्नुभएको छ उहाँसँग मैले पनि इन्डिभिजुअल रूपमा बसेर कुराकानी गरेको छु। कुराकानी गर्दाखेरि 47 प्र्याक्टिस गरिसक्यौँ, 47 अङ्कमा अब गणित हाम्रो नपुग्ने रहेछ, हिजोकै बाटो दोहोरिन्छ, त्यो बाटो दोहोरियो भने कोशी प्रदेश मध्यवधिमा जान्छ, त्यसले गर्दा मध्यवधि जोगाउन पनि कम्तीमा पनि 48 हस्ताक्षर सङ्कलन गरेर जाउँ। किनभने अघिल्लोचोटि पनि उपसभामुखले सभामुखको जुन सभा चलाउनु पर्ने जिम्मेवारी हो त्यो उहाँले बहन गर्नु भएन, त्यो दोहोरियो भनेदेखि समस्या हुन्छ भनेर भनिसके पछाडि त्यही गर्ने भनेर उहाँ पनि लाग्नु भएको थियो। अब के कारणले हो उहाँले पनि 47 मात्रै हस्ताक्षर लिएर आउनुभयो? 47 पनि कस्तो हो भने हामीलाई नसोधिकन हाम्रै हस्ताक्षर उहाँहरूले चाहिँ त्यहाँ पेस गर्नुभयो। त्यसो भइसके पछाडि फेरि पनि यो चाहिँ अब गणित पुग्दैन, यसले कोशी प्रदेश चाहिँ मध्यवधिमा जान्छ, मध्यवधिको बाटो अहिले मुलुकले रोज्नु हुँदैन, संहिताको कार्यान्वयन माथि नै भोलि प्रश्न चिन्ह उठ्छ भनेर हाम्रो निष्कर्ष निकालेर त्यस पछाडि उहाँहरूले दावी गरिसके पछाडि अनि त्यहाँदेखि पछाडि मात्रै हामीले दावी गरेको हो। ठिक छ, कोशीको काङ्ग्रेसको संसदीय दलको नेता उद्धव थापाको विकल्प खोज्नुपर्ने मत त काङ्ग्रेसका बैठकहरूमा चर्को रूपमा उठेको हामीले सुन्यौँ। उद्धव थापाकै निरन्तरताको कुरो यहाँ भइराखेको छैन, अहिले केन्द्रका नेताहरू के भनिरहेका छन् काङ्ग्रेसका भने नि काङ्ग्रेसले सर्वसम्मत कोशीमा गर्न सक्यो, साझा उम्मेदवार दिन सक्यो भने माओवादीलाई ब्याक गराएर काङ्ग्रेसकै र माओवादी र अरू चार दलको गठबन्धनको सरकारलाई निरन्तरता दिन सकिन्छ भनेर राप्रपालाई फकाउनेदेखिको काम त भइराखेको छ नि त। तर तपाईँहरू बिचमा अहिले काङ्ग्रेसको कोशी प्रदेशमा काङ्ग्रेसको एकता अथवा सर्वसम्मत एउटा उम्मेदवारी पनि दिन नसक्ने खालको परिस्थिति जन्मनु चाहिँ तपाईँहरूको बिचमा स्पष्ट रूपमा चिरा देखियो नि त, होइन? स्पष्ट रूपमा चिरा देखेको होइन, यसको बारेमा छलफलै भएको छैन। हाम्रो संसदीय दलभित्र हाम्रो संसदीय दलको नेतृत्व गर्ने साथीहरूले यो बारेमा छलफलै राख्नु भएन, यो कुरा प्रष्ट छ। एक नम्बर, अहिले जस्तो जब समय बितिसक्यो, समय बितिसके पछाडि त्यहाँदेखि यो प्रयत्न हुनु, यो समय हुँदा नै यो प्रयत्न गर्दाखेरि राम्रो हुन्थ्यो नि त। समय त बितिसक्यो, समय बितिसक्यो, आजसम्म उम्मेदवारी क्लेम गर्ने, उम्मेदवारी चाहिँ दावी गर्ने चाहिँ समय प्रदेशको प्रमुखको कार्यालयबाट आह्वान भएको थियो,
समयभित्र यो कुरोको पहल गरेको हुन्थ्यो भने सायद सम्भव थियो, तर त्यो समय सीमाभित्र त पहलै भएन। त्यो समय सीमाभित्र पहल नभइसके पछाडि अब हामीले मध्यवधिमा जानुभन्दा यही बाटो उपयुक्त हो, अहिले मध्यवधिमा जानु उपयुक्त छैन भनेर हामीले यो निर्णय गरेको हो। र अब आज रातभरि काङ्ग्रेसमा सर्वसम्मत हुने, रातभरि अग्राक बोलाउने सम्भावना कतिको छ? अब समय सीमै सिद्धिसके पछाडि सहमति के को लागि गर्ने हो? समय त सिद्धियो त, समय सिद्धियो। माननीय केदार कार्कीले, काङ्ग्रेसको माननीय केदार कार्कीले 47 मत सहित दावी पेश गर्नुभएको छ, हाम्रो समेत नाम राखेर रा। कतिसम्म भने जो मुख्यमन्त्रीको दावी गरिराख्नु भएको छ उहाँको समेत हस्ताक्षर राखेर रा। अर्को इन्द्र आङ्गोज्यूले, माननीय इन्द्र आङ्गोज्यूले पनि दावी पेश गर्नुभएको छ, केदार कार्कीको पनि नाम राखेर रा, होइन केदार कार्कीको समेत नाम राखेर रा। उहाँले चाहिँ पेश गर्नुभएको छ। अब त्यो वैधानिक बाटो हो कि अवैधानिक बाटो हो? भोलि त फेरि त्यो फेरि पनि अदालतमा उठ्छ होला। कोशी प्रदेशको सांसदले अदालत सम्झिँदाखेरि पनि झस्किनुपर्ने दिन आइसकेको अवस्था छ, त्यहाँबाट बचाएर लानलाई पनि हामीले यो निर्णय त गर्नै पर्यो होला नि त। तथापि हेर्नुहोस् त, यहाँहरूले यो संवैधानिक औपचारिकताको कुरा गर्दै गर्दाखेरि राजनीतिक नैतिकता भन्ने पनि हुन्छ। अघि यहाँ पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई भन्दै हुनुहुन्थ्यो, संवैधानिक कोणबाट, कानुनी कोणबाट जुनसुकै धाराका कुराकानीले जे गरे पनि यहाँ केन्द्र सरकारमा नेकपा एमालेलाई प्रतिपक्षमा राखेर काङ्ग्रेस माओवादी लगायतको दलको गठबन्धनको सत्ताको चास्नीमा यहाँ तपाईँहरू डुबिराख्नु भएको छ। तपाईँका नेताहरू उता फेरि एमालेसँग गठबन्धन गर्न परिरहेको छ, काङ्ग्रेसका 8 भाइहरू मात्रै हुनुहुन्छ। यो राजनीतिक नैतिकताको दृष्टिकोणबाट गलत भयो भन्नेहरू पनि छन् नि? होइन, वर्ल्डमा यस्तो थुप्रै प्र्याक्टिस छ नि, राज्य सरकार सञ्चालन गर्दै गर्दाखेरिका। विश्वमा त योभन्दा खराब पनि छ नि, अभ्यास त विश्वमा योभन्दा खराब पनि छ, तर राजनीतिक नैतिकताको दृष्टिकोणबाट यो परिस्थितिलाई के भन्ने शमशेरजी? कस्तो राजनैतिक नैतिकताको हिसाबले? अघि पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसका एउटा आग्रह के गर्न चाहन्छु भने, नेपालको संविधानले तिनवटा तहको सरकारहरू स्वेच्छा सरकार रूपमा परिभाषित गरेका छ होइन, अनि परिभाषित त्यो गरेका छ भनेदेखि केन्द्रमा गरिएका नै प्र्याक्टिस प्रदेशमा पनि गर्नै पर्छ भन्ने बाध्यात्मक अवस्था त होइन नि। त्यो तपाईँको दलले किन बुझेन त त्यसो हो भने? त्यो चाहिँ दलको नेतृत्व गर्नेहरूलाई सोध्नुपर्छ, त्यो त यहाँले पनि त सोध्नु पर्यो नि त। अहिले काङ्ग्रेसभित्रसम्म सर्वसम्मत किन भएन भन्ने कुरामा तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले के भन्नु? कतिसम्म भने हाम्रो पार्टीको सभापतिज्यूलाई काङ्ग्रेसकै नेतृत्वमा बनाऊ, काङ्ग्रेसको नेतृत्वमा विकल्प पनि प्रशस्त गरेर जाउँ भनेर त हामीले सामूहिक रूपमै भेटेका छौँ नि। तर उहाँको पछिल्लो प्रस्ताव यहाँहरू कहाँ आइपुग्यो होला नि त, होइन? प्रचण्डजीलाई भनेर म माओवादीको उम्मेदवार इन्द्र आङ्गोलाई पछाडि हटाउँछु, काङ्ग्रेसले एउटा उम्मेदवारी दिनु पर्यो सर्वसम्मत, काङ्ग्रेसकै मुख्यमन्त्री हुने गरी यो गठबन्धनलाई टिकाउने गरी जाउँ भन्ने उहाँको पछिल्लो प्रस्ताव त यहाँहरू कहाँ आइपुग्यो होला नि? होइन, काङ्ग्रेसको त अहिलेको सर्वसम्मतै उम्मेदवार हो नि, उहाँको विपक्षमा काङ्ग्रेसको अर्को मान्छे छ र ल, भनेपछि अब माननीय केदार कार्कीको हजुर विपक्षमा अर्को उम्मेदवारले नाम चाहिँ दर्ता गराउनु भएको छ र छैन नि? भनेपछि अब भोलि 8 बजे काङ्ग्रेसको 8 र एमालेका 39 प्रदेश सभा सदस्यहरूको हस्ताक्षर शनाखत हुन्छ, केदार कार्की कोशी प्रदेशका मुख्यमन्त्री बन्छन्, यही हो कुरो शमशेरजी? अब त्यो भएन भने देश मध्यवधिमा जान्छ नि। अहिले हामी 8 जना त्यहाँबाट दायाँ बायाँ हल्लियौँ, लक पकायौँ मात्रै भने पनि गणित कतैको पनि पुग्दैन। गणित नपुगेपछि स्वतः कोशी प्रदेश चाहिँ अब मध्यवधिमा जान्छ, मध्यवधिबाट बचाउनलाई गरेको यो हिम्मत। यो अब 8 भाइले आज रातभरिको दबाब छेक्न सक्लान् त, थेग्न सक्लान्, धान्न सक्लान्, तपाईँहरूलाई त अति धेरै दबाब आइरहेको छ क्यारे होइन? है, मलाई त अरू माननीयलाई के छ मलाई थाहा छैन, आजसम्म मलाई केन्द्रबाट चाहिँ एउटा पनि फोन आएको छैन। सत्य कुरा बोल्नुपर्छ, मलाई एउटा पनि फोन आएको छैन, त्यस्तो औपचारिक पत्रहरू पनि केही पनि आएको छैन, हामीले मिडियामा सुनेको हो। भनेको अब रातभरमा अग्राह पलाएन भने भोलि तपाईँहरूले समर्थन गरेको विद्रोह गरेका केदार कार्की, नेपाली कङ्ग्रेसबाट विद्रोह गरेका केदार कार्की जो शेखर कोइराला खेमाको हुनुहुन्छ, केदार कार्की मुख्यमन्त्री बन्नुहुन्छ,
काङ्ग्रेसभित्रको आन्तरिक पार्टीको किचलो थप गिजोलिन्छ होइन त यो हुन्छ खेमाको हिजले हिसाबले मैले यसलाई हेरेकै छैन अनि तपाईँले नहेरे पनि वास्तविकता त त्यही हो नि त कुरो फेरि ठिक त तपाईँले जे भन्नुभयो पनि मेरो दृष्टिकोण म राखौँ न हजुर मैले यसलाई खेमाको रूपमा हेरेको छैन खेमाको हार र जितको रूपमा पनि हेरेको छैन प्रदेश नम्बर एकमा प्रदेशको हाम्रो संसदीय समितिमा भएको छलफल हाम्रो सर्वसम्मत निष्कर्ष के थियो भने काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भन्ने थियो त्यसैलाई टेकेर हामीले केदार माननीयलाई अगाडि बढाएको सत्य हो ल भनेपछि कोशी प्रदेश मध्यावधिमा जाँदैन केदार कार्की भोलि मुख्यमन्त्री बन्नुहुन्छ तपाईँको यही हो विश्वास यही छ तपाईँलाई विश्वस्त छु नि ल हुन्छ शमशेरजी धेरै धेरै धन्यवाद छ यहाँलाई अहिलेलाई हस् धन्यवाद हस् दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका अहिले विद्रोह गरेका कोशी प्रदेशका प्रदेश सांसदहरूमध्येका आठजना मध्येका एकजना सांसद शमशेर राई यतिखेर केदार कार्कीलाई उहाँहरूले आठजना सांसदले समर्थन गर्नुभएको छ र नेकपा एमालेका 39 सांसद सहितको हस्ताक्षर 47 जनाको हस्ताक्षर कोशी प्रदेश प्रमुख परशुराम खापुङका पुगेको छ र आज साँझै शनाखत गर्ने भन्ने विषयमा परशुराम खापुङले केही समय माग्नुभयो र भोलि 8 बजे यी हस्ताक्षरहरू शनाखत हुने सशरीर उपस्थित भएर शनाखत हुने र केदार कार्की चाहिँ अब कोशी प्रदेशको मुख्यमन्त्री बन्दैछन् भन्ने कुरो आएको छ उता संस्थापन पक्षबाट मुख्यमन्त्रीको दावी गरिरहनु भएको इन्द्र आङ्बु जो सत्ता गठबन्धनको साझा उम्मेदवार पनि हुनुहुन्छ र भोलि आज रातभर के हुन्छ र भोलि बिहान 8 बजेसम्म के हुन्छ त्यसको प्रतीक्षा गर्नुहुन्छ र दर्शक यस विषयमा कुराकानी गर्नका निमित्त केन्द्र सरकारमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार नेपाली कङ्ग्रेसको साथ नेकपा माओवादी नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको समर्थन उता प्रदेश सभामा भने नेकपा एमालेसँगको नयाँ समीकरण कङ्ग्रेसको यसले निम्त्याउने राजनीतिक चलखेल र तरङ्ग भोलि राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पर्छ यस विषयमा हामी कुराकानी गर्छौँ र यसका निमित्त कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेकपा माओवादी केन्द्र कोशी प्रदेशका प्रदेशसभा सदस्य गणेश प्रसाद उप्रेती हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उप्रेतीजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई हजुर नमस्कार ल अब सङ्घमा चाहिँ यहाँहरूको नेतृत्वमा सरकार काङ्ग्रेसले काँध थापिराखे अवस्था होइन तर कोशी प्रदेशमा चाहिँ एमालेसँगको समीकरणमा काङ्ग्रेसका 8 भाइको समर्थनमा केदार कार्की मुख्यमन्त्री बन्दै हुनुहुन्छ यसले चाहिँ के भोलि अब सङ्घको यो समीकरण पनि फेरिनुपर्छ भन्ने स्पष्ट सन्देश हो कि होइन कोशी प्रकरण पहिलो कुरा त सङ्घमा काङ्ग्रेसले मात्रै हाम्रो काँध थापेको छैन हामीले पनि काङ्ग्रेसलाई हातमै राखेर हिँडेका छौँ अब दोस्रो कुरा कोशीमा जो एउटा अनैतिक राजनीतिक स्थापना गर्न खोज्दै हुनुहुन्छ डाक्टर शेखर कोइरालाले अब यो चाहिँ गठबन्धन संस्कार हजुर हजुर के छ भन्दाखेरि जसरी अहिले केदार कार्की मान्य केदार कार्कीजी एमालेको समर्थनमा चाहिँ मुख्यमन्त्री बन्दै हुनुहुन्छ यो आफैमा राजनीतिक विषय होइन यो मुख्यमन्त्री बन्नको लागि त एमाले साथीहरूले पहिला त हामीलाई प्रस्ताव गर्नुभएको थियो हामी तपाईँले हेर्नुभयो हामी एमालेसँगै सरकारमा थियौँ हामीले सरकार छोड्यौँ काङ्ग्रेसको गठबन्धनलाई सम्मान गर्दै हामीसँग सभामुख हुनुहुन्थ्यो हामीले सभामुखलाई पनि राजीनामा गरायौँ काङ्ग्रेसको गठबन्धनको सरकार बनोस् भनेर हामीले दुईपल्टसम्म काङ्ग्रेसको संसद दलको नेतालाई काङ्ग्रेसको परम्परा के छ भन्दाखेरि जो संसद दलको नेता हुन्छ ऊ चाहिँ प्रधानमन्त्री वा मुख्यमन्त्री हुन्छ उहाँहरूको विधानमा स्पष्ट लेखिएको छ त्यसो गर्दा दुईपल्टसम्म हामीले चाहिँ आलोचना सहेर भए पनि हाम्रो सरकार गुमाएर बजेटको मुखमा 10 दिन मात्रै बाँकी थियो बजेट आउन हामी सबै मान्नेहरूले बजेट ल्याउँ अनि मात्रै सरकार छोडौँ राप्रपाको चाहिँ सहमति भयो भने मात्रै सरकार छोडौँ भन्दा भन्दै केन्द्रको चाहिँ आग्रहमा हामीले सरकार पनि छाड्यौँ एमालेसँगको नेतृत्वको सरकार सभामुख पनि परित्याग गऱ्यौँ त्यसका बावजुद पनि हामीले दुईपल्ट उहाँहरूलाई चाहिँ नै समर्थन गऱ्यौँ तर उहाँहरूले राप्रपाको मन जित्न सक्नु भएन ल्याउन सक्नु भएन र दुवैपल्ट चाहिँ नै असंवैधानिक भयो र तेस्रोपल्ट आउँदाखेरि उपधारा 3 एमालेका साथीहरूले हामीलाई आग्रह गर्नुभएको थियो हामी मापदण्डी मिलेर जाउँ तर हामीले केन्द्रको चाहिँ गठबन्धनको सम्मान गर्ने त्यो पनि मानेनौँ र अहिले उपधारा 5 गइसकेपछि पनि उहाँहरूले तपाईँहरूकै संसद दलको नेताको नेतृत्वमा चाहिँ सरकार बनाऊ एमाले चाहिँ 40 उम्मेदवार के अरे सांसदहरूको चाहिँ हस्ताक्षर तपाईँलाई दिन्छ भनेर प्रस्ताव फर्स्टमा हामीले गर्नुभएको थियो तर गठबन्धनको गठबन्धन अनुसार सरकार चलिरहेको छ
अब चाहिँ आउँदो वर्षमा त काङ्ग्रेस नै एकदम सरकार बन्ने होला गठबन्धनको. हामीले त्यो सबै कुराहरूलाई हेरेर चाहिँ नि के अरे गठबन्धनको नेतृत्वमा सरकार बनाऊ भनेरै हामी गएको. हामीले त काङ्ग्रेसको नेतृत्वमा कहाँ मानेनौँ, कोसीमा त हामीले काङ्ग्रेसको नेतृत्व मानेकै हिजो, तर उहाँहरूले पुऱ्याउनु नसकिसकेपछि फेरि माथि नै चाहिँ जसको उपधारा पाँचमा आउँदा जसको नेतृत्वमा भन्छ बनाऊ गठबन्धनभित्रबाट भन्दाखेरि इन्द्रहाङ बजीको नेतृत्वमा सहमत भयौँ. सहमत भइसकेपछि अनि त्यो सबै कुरा भइसकेपछि लास्टमा सत्ता लिप्सा को जो एउटा चाहिँ पराकाष्ठा उहाँहरूले देखाउनु भएको छ, यसले चाहिँ राजनीतिक सङ्केत गर्दैन. र अर्को कुरा, भोलिसम्म उहाँहरूले फिर्ता लिनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ. र जहाँसम्म अघि एकजना मान्यजीले भन्दै हुनुहुन्थ्यो कि भोलि केदार कार्कीजी मुख्यमन्त्री हुनु भएन भने के मध्य अवधिमा जान्छ, उहाँले अलिकति संविधान पढ्नु पऱ्यो, अलिकति चाहिँ विधि विधान हेर्नु पऱ्यो, त्यसरी कसरी जान्छ. शनाखत हुँदाखेरि दुवै पक्षको चाहिँ मत के अरे पुगेन भने उहाँले फेरि आह्वान गर्नुहुन्छ नि उपधारा पाँच अन्तर्गत नै, ल तपाईँ दुवैजनाको पुगेन. सरकार बन्ने अवस्था हुँदैसम्म त कसरी चाहिँ सभा विघटन हुन्छ. यहाँ चाहिँ के अरे केपी ओलीजी जस्तो चाहिँ सनकको भरमा सभा विघटन गर्ने कुरा त आउँदैन होला. हामी 93 सांसदहरू त मरेका छैनौँ, त्यस कारणले गर्दाखेरि सभा विघटन पनि हुँदैन, मतदान जाँदैन. र उहाँहरूले राजनैतिक नैतिकता देखाएर डेमोक्रेसीको पाठ पढाउनुहुन्छ शेखर कोइराला. अब कस्तो डेमोक्रेसी स्थापना गर्दै हुनुहुन्छ, कस्तो विधि स्थापना गर्दै हुनुहुन्छ, चाहिँ आफ्नै पार्टीको त्यो पनि 8 अहिले के भन्दै हुन्थ्यो हाम्रो माननीय संसदजीले भन्दाखेरि काङ्ग्रेसको सर्वसम्मत मिल्ने अरे. काङ्ग्रेसको त 29 सांसद हो नि त, अनि 8 चोरदुलोबाट गएर चाहिँ के अरे शनाखत गर्ने बित्तिकै त्यो सर्वसम्मत हुन्छ. सर्वसम्मत मिल्ने त के हो भन्दाखेरि गठबन्धनमा इन्द्र आङ्बोको नेतृत्वमा सरकार बनाउने भन्ने सर्वसम्मत निर्णय हो काङ्ग्रेसको चाहिँ, केन्द्रको निर्णय. र यहाँको प्रदेशको निर्णय पनि त्यही हो, काङ्ग्रेसको चाहिँ भर्खरै आज चाहिँ कार्य सम्पादनको बैठक बसेको थियो, त्यसको सर्वसम्मत निर्णय के हो भन्दाखेरि केदार कार्कीले ब्याग हुनुपर्छ, शनाखा फिर्ता गर्नुपर्छ, र चाहिँ अहिलेको चाहिँ गठबन्धनको दलमा जो निर्णय भएको छ त्यसलाई चाहिँ लानुपर्छ भनेर उहाँले निर्णय गर्नुभएको. गणेशजी, एमालेसँग मिलेर सरकार निर्माणको प्रयास गर्नु कसरी राजनीतिक अनेकता हुन जान्छ? तपाईँहरूको केन्द्रको हामीले सत्ता समीकरणको अभ्यास हेरे होइन र भने केही दिन अगाडि एमालेको एमालेसँग सहकार्य गरेर प्रधानमन्त्री भएको छ, अर्को दिन फेरि एमालेलाई परित्याग गरेर काङ्ग्रेससँग हातमा हात काँधमा काँध मिलाउन गएको छ. तपाईँहरू अहिले फेरि कोशी प्रदेशको सवालमा राजनीतिक नैतिकताको पाठ पढाइराख्नु भएको छ. गणेशजी, तपाईँहरूलाई यो राजनीतिक नैतिकता पढाउने अधिकार अथवा नैतिकता छ भन्ने प्रश्न उठ्दैन उप्रेतीजी यहाँहरूलाई? नेपालमा राजनीतिक नैतिकताको सबभन्दा ठुलो नेतृत्व माओवादी र माओवादी पार्टीको अध्यक्षले अहिलेसम्म गर्दै आउनु भएको छ, यसमा कुनै विवाद छैन. र अर्को कुरा के हो भने हाम्रो पार्टी त सिङ्गै जता गए पनि सिङ्गै गएको छ नि, आधी टुक्रेर चोर बाटोबाट भेन्टिलेसनबाट त गएको छैन नि उहाँहरूको जस्तो. र ठिक छ, उहाँहरूले चाहिँ समीकरण चेन्जै राजनीतिमा, नेपालको राजनीतिमा समीकरण अदलबदल हुनु ठुलो कुरा होइन, तर पार्टीको आदि मान्छे के अरे पार्टीको निर्णय विपरीत जाने यो त राजनीतिक कल्चर होइन नि. उहाँहरू सिङ्गै काङ्ग्रेस जानु भएको थियो भने हामीले गुनासो गर्ने हुँदैन थियो सायद, तर पनि हाम्रो दुःख मनाउ कहाँ हुन्थ्यो भने माथि केन्द्रमा एउटा गठबन्धन छ, तर किन अर्को गठबन्धन गर्ने भन्ने एउटा सामान्य दुःख मनाउ हुन्थ्यो होला. तर उहाँहरूले सिङ्गै काङ्ग्रेस जानुभएको थियो भने हाम्रो भन्नु केही पनि थिएन. तर यहाँ त कहाँ सिङ्गै काङ्ग्रेस गयो त, एउटा सानो चोइटो चाहिँ शेखर कोइरालाको इन्ट्रेस्टमा, त्यो पनि चाहिँ तपाईँलाई पूर्वको चाहिँ एउटा चाहिँ अहङ्कारमा उहाँहरू चाहिँ जानुभएको छ, यसले ठिक गरेन भन्ने मात्रै कुरा हो. सरकार जसले बनाए पनि हामी त के गर्नुहुन्छ त मुखैमा आएको मुख्यमन्त्री पद गुम्ने हो माओवादी केन्द्रको होइन, मुखैमा आएको मुख्यमन्त्री के गर्नुहुन्छ, कस्तो चलखेल खेल्दै गर्दै हुनुहुन्छ यहाँहरू? कुनै चलखेल आवश्यक छैन, हामीलाई किन चलखेल चाहियो? अघि तपाईँले गुम्दै हुनुहुन्छ भन्नुभयो, हामी त सिङ्गो जीवन गुमाएर आएको व्यवस्थाको लागि एउटा मुख्य मन्त्री पद गुम्दा, एउटा सरकार गुम्दा चाहिँ माओवादी त्यति आत्तिहाल्ने पार्टी वा मान्छेहरू यहाँ छैनन्. तर मेन कुरा के हो भने यो गठबन्धनलाई जुन ढङ्गले चाहिँ नि यो चाहिँ केही कामहरू हाम्रा बाँकी थिए, यो कामहरू पुरा गर्न जुन एउटा गठबन्धन हाम्रो पार्टीको के अरे चाहिँ अहिले नेतृत्व सरकार छ, अब आउँदो चाहिँ कार्यकालमा कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैछ, अब यो चाहिँ तपाईँलाई के अरे यसले चाहिँ त्यति राम्रो चाहिँ सुखद सन्देश दिएन. कोशी, यो प्रकरण त प्रस्थान बिन्दु हो, यो काङ्ग्रेस माओवादी ए समाजवादी लगायतको समीकरण भत्किने प्रस्थान बिन्दु हो. कोशीको यो लहरो तान्दा यसले केन्द्रीय सरकारलाई पनि समीकरण फेर्नका निमित्त एउटा सन्देश दियो, र नेपाली कङ्ग्रेसभित्र पनि अहिले केन्द्र सरकारको समीकरण पनि फेर्नु पर्दछ, यो सरकार ढाल्नु पर्दछ भन्ने आवाज उठिराखेको छ. तपाईँहरूलाई डर त कोशी प्रदेशमा इन्द्र आङ्बोले मुख्यमन्त्रीको पदमा पाउने भन्दा पनि केन्द्रीय सरकार ढल्छ कि भन्ने होला नि त? ढल्दैन, शेखर कोइरालाजीको सामान्य इन्ट्रेस्टको कारणले गर्दाखेरि केन्द्रीय सरकारमा यसको कुनै असर पर्दैन, र केन्द्रीय समीकरण फेरबदल पनि हुँदैन. किनभने हामीले त कङ्ग्रेस कङ्ग्रेसको संस्थापन भनेको त अहिले चाहिँ आदरणीय सभापति देव के अरे शेरबहादुर देवाजी हुनुहुन्छ,
उहाँको टिम छ, उहाँसँग बहुमत छ, उहाँको संसदीय दलमा बहुमत छ, पार्टीमा बहुमत छ, अल्पमतमा परेका केही मिन्छराहरूले चाहिँ के अरे आफ्नो चाहिँ के अरे ठाउँमा चाहिँ कर परिसकेपछि आफ्ना केही सांसदहरूलाई भगाएर लगेर चाहिँ के अरे एमालेको चाहिँ काखमा जाग दिने बित्तिकै कोसीमा एउटा घट परिगयो। यो एउटा सामान्य परिघटना हो, यसलाई हामी त्यत्रो ठुलो चाहिँ भोलि बिहान 8 बजे हस्ताक्षर शनाखत हुँदैछ, काङ्ग्रेसका 8 जना विद्रोही र एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर शनाखत हुँदैछ, केदार कार्की भोलि कोशी प्रदेशका मुख्यमन्त्री बन्छन्? होइन, पहिलो कुरा त प्रदेश प्रमुखजीले मिस्टेक गर्नुभएको छ, भोलि शनिबार हो पर्सि आइतबार हो, उहाँले भोलि बिहाको दिन शनाखत गर्नु हुँदैन थियो, उहाँले शनाखत चाहिँ आइतबार के अरे सोमबारको मिति राख्नु पर्थ्यो, त्यहाँ उहाँले अलिकति हामीलाई चाहिँ त्यहाँ चाहिँ मिसबिहेभ गर्नुभएको छ। र जहाँसम्म भोलि हामीलाई आशा के छ भने काङ्ग्रेस आफ्नो संस्कारमा फर्किन्छ र चाहिँ काङ्ग्रेस गठबन्धनको संस्कारलाई बुझ्दछ र उसले चाहिँ भोलि त्यो शनाखतलाई चाहिँ रद्द गर्दछ र चाहिँ जुन हिसाबबाट चाहिँ के अरे गठबन्धनको नेतृत्वमा चाहिँ सरकार बनाउने, इन्द्रा आङ्गको नेतृत्व सरकार बनाउने भनेर जुन निर्णय गरेको छ, त्यो निर्णयमा माननीय केदार कार्कीजी लगायतको टिम उहाँहरू आवेशमा चाहिँ गर्नुभएको छ, त्यो आवेशलाई उहाँहरू रातभरिमा मथर गरेर उहाँहरू हामीलाई विश्वास छ भोलि, हुन त भोलि गर्नु हुँदैन थियो किनभने भोलि यसका लागि तपाईँहरू रातभर चलखेल गर्नुहुन्छ होइन त गणेशजी, यसो गर्नका निमित्त रातभर तपाईँहरू अब चलखेलमा लाग्नुहुन्छ, ती 8 भाइलाई दबाब दिएर फिर्ता ल्याउनुहुन्छ, यही हो नि अहिलेको काम त। इन्टरभ्यू दिँदा चलखेल हुन्छ, तपाईँ मसँग इन्टरभ्यू लिनु भएको सत्ताका निमित्त जे पनि गर्ने संस्कार देखाएको भएर प्रश्न उठाएको हो होइन, रातभरि काङ्ग्रेसका 8 भाइहरूलाई दबाब दिएर बसी खानु सुति खानु दिनुहुन्न, भोलि भोलि फिर्ता गर्न आउनुहुन्छ होइन, गोप्य लजमा लगेर कहाँको गेस्ट हाउसमा लगेर धनाडे एकजना गेस्ट हाउसमा लगेर बकाइदा खाजा पानी खुवाएर उहाँले बरु राख्नु भएको छ, चलखेल त उहाँहरू गर्दै हुन्छ डराएर बुझ्नु होइन, तपाईँले जति पनि कुनै 8 जना चाहिँ साथीहरू अहिले हेर्नुहोस् कहाँ हुनुहुन्छ, कहाँ बस्नु भएको छ, उहाँहरू कुन सम्पर्कमा हुनुहुन्छ, चलखेल त बरु उहाँहरूले गर्दै हुनुहुन्छ, हामीले चलखेल गर्नु पर्ने क्या। मैले अघि भने एउटा चाहिँ मुख्यमन्त्री नहुँदा माओवादीको लागि यो चाहिँ ठुलो चाहिँ आकाशै खसेको विषय होइन, तर मात्रै के हो भने गठबन्धनलाई शेखर कोइरालाले कसरी हेर्नुभयो होइन, उहाँ एक्लैको सरकार पनि होइन, उहाँ एक्लैले अहिले तपाईँलाई कोशीमा के छ भन्दाखेरि उहाँ देशमै पनि कुनै पनि पार्टीले एक्लै सरकार बनाउने अवस्था छैन, एक्लै सरकार अवस्था थियो भने हाम्रो चाहिँ त्यत्रो चाहिँ के अरे रोयल पनि हुँदैन थियो, मिलेरै सरकार बनाउने भनिसकेपछि गठबन्धनबाटै सरकार बनाऊ भन्ने मात्रै हाम्रो चाहिँ कुरा हो। मैले अघि भने एमाले हामीलाई मुख्यमन्त्री के अरे हाम्रो नेतृत्व सरकार मानिरहेको छ, कोशीको मुख्यमन्त्री बन्नु हुँदैन, यदि बन्नुभयो भने यो राजनीतिक दुर्घटना हुन्छ, बन्दैनन्, बन्नुभयो भने राजनीतिक बेइमानी हुन्छ, बन्नु हुँदैन, बन्दैन किनभने संविधानले भेटेको जो पनि प्रयोग गर्न हामी चाहिँ छुट छ, तर बन्नु हुँदैन, उहाँहरू गठबन्धन चाहनुहुन्छ, अब केही वर्षमा केही चाहिँ महिनापछि कङ्ग्रेसको नेतृत्वमा यो मुलुकमा सरकार हेर्न चाहनुहुन्छ भने चाहिँ भोलि केदार कार्कीले त्यस्तो चाहिँ नि अप्रिय निर्णय, त्यस्तो आवेगको निर्णय र डाक्टर सिंह कोइराला विशेष त जो उहाँ पद्धतिको कुरा गर्नुहुन्छ पार्टीभित्र, तर आफ्नै पार्टीले गरेको निर्णयको विरुद्धमा उहाँ जसरी आफ्ना कार्यकर्ता उठाउनु भएको छ, यसलाई उहाँहरूले सच्याउनुपर्छ। हुन्छ उपृतिजी, हुन्छ हस्, धन्यवाद छ यहाँलाई अहिलेलाई पनि हस्, उहाँ नेकपा माओवादी केन्द्र कोशी प्रदेश सभा सदस्य गणेश प्रसाद उपृतिदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, हामी त्यहाँका प्रत्येक राजनीतिक दलहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र आखिर वास्तवमा कोशी प्रदेशमा भएको के हो भन्ने विषय लिएर आउनेछौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शक मित्र। यतिखेर हामी कोशी प्रदेशमा सरकार निर्माण र सरकार गिराउने खेल जसरी भइरहेको छ, यो कारण के हो, त्यहाँको प्रदेश सभाको अङ्कगणित मात्रै समस्या हो अथवा राजनीतिक दलहरू देखिएको अपरिपक्व राजनीतिक संस्कारका कारणले यो भइरहेको हो, आखिर भएको के हो? अहिले सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका इन्द्र आङ्मो र नेपाली कङ्ग्रेस र नेकपा एमालेको समर्थनमा 47 प्रदेशसभाका सदस्यहरूको हस्ताक्षर लिएर बस्नुभएका केदार कार्कीले अहिले को मुख्यमन्त्री बन्ने भन्ने दौड र यो दौडका कारणले उब्जेका विविध प्रश्नहरू र त्यसमा नेकपा एमालेको भूमिका के, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेकपा एमाले कोशी प्रदेशसभाका सदस्य लीला बल्लभ अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अधिकारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुरलाई पनि। ल अब नेकपा नेकपा एमालेलाई नेपाली कङ्ग्रेसको विद्रोही आठ भाइलाई जोगाउनका निमित्त बडो सकोस् आज रातभरि होइन, त्यही भएर उहाँहरूलाई कुन होटलमा कहाँ लुकाएर राख्नु भएको छ अरूलाई थाहा रहेनछ है, यो के गरे यहाँहरूले? गजबको कुरा गर्नु तपाईँले। अब यो चाहिँ नेकपा एमाले अहिले चाहिँ कङ्ग्रेसको केदार कार्कीलाई होइन, प्रदेश सभाको सदस्य केदार कार्कीलाई विश्वासको मतको लागि समर्थन गरे। पहिलो कुरा त तपाईँले अघि जसरी भन्नुभयो, सुरुवाती नै तपाईँको विचारसँग मेरो चाहिँ फरक मत राख्न चाहन्छु। अहिले उहाँलाई नेपाली काङ्ग्रेसको नेताको नाताले, नेपाली काङ्ग्रेसको दलको नाताले एमाले समर्थन गरेको होइन, संविधानको धारा 168 को उपधारा 5 बमोजिम प्रदेश सभाको सदस्यको हैसियतले विश्वास प्राप्त गर्न सक्ने चाहिँ सदस्यलाई हामीले समर्थन गरे। तर यो प्रश्न किन जन्म्या अधिकारीज्यू, भने हिजो तपाईँले सरकार बनाउन र गिराउनका निमित्त कसैलाई विदा राखिदिए, कसैलाई बिरामी बनाएर काठमाडौँमा बिरामी नभएको मान्छेलाई अस्पताल भर्ना गरे, हाम्रा जनता हाम्रा दर्शकले देख्या हो नि त, होइन? त्यो त यहाँले गरेकै हो नि हिजो। अब यसमा तपाईँले प्रश्न त गर्न पाउने तपाईँको अधिकारको विषय हो होइन, तर बिमारी नभएको मान्छेलाई बिमारी बनाएको भन्ने चाहिँ जुन प्रश्न हो, यो चाहिँ आग्रही छ र पूर्वाग्रही छ। उहाँ चाहिँ बकैदा चाहिँ गङ्गालाल अस्पतालमा भर्ना हुनुहुन्छ, डिस्चार्ज हुनुभएको छ। तपाईँले आफै पनि, तपाईँ त अब अलिकता खोजी पत्रकारितामाथि विश्वास गर्ने, यो एमिन्युज जस्तो चाहिँ नै मुलुकको सबभन्दा सशक्त चाहिँ नै मिडियाको चाहिँ मिडिया कर्मी हुनुहुन्छ, त्यसले गर्दा तपाईँ जतिको जिम्मा पत्रकारले अलिकता चाहिँ विचार पुर्याएरै कुरा भन्नुपर्छ। र एमाले यो गलत काममा हिजो पनि थिएन, अहिले पनि छैन र भोलि पनि लाग्दैन। उस बिल्कुल उसले गरेका काम कारवाहीहरू संविधान सम्बद्ध छन्। कोशीमा हामी आएदेखि यता बनेका सरकारहरू, गठबन्धनले बनाएका प्रत्येक चाहिँ सरकारहरू, चाहे गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस होस् होइन, र अहिलेको प्रयास र प्रयत्न, यी सबै असंवैधानिक र गैर कानुनी छ। त्यो तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, सबै चाहिँ जनताहरूको बिचमा यो चाहिँ जग जाहेर छ। तर यतिखेर एमालेका 39 सांसद छन् होइन त, अनि 8 समर्थन लिएर आउने केदार कार्कीलाई मुख्यमन्त्री दिनु परेको छ। यो मुटुमाथि ढुङ्गा राखी मुख्यमन्त्री अरूलाई दिइरहनु पर्ने एमालेको बाध्यता के हो त? यो प्रश्न चाहिँ अलिकता ओजनदार छ, गम्भीर छ, मर्मस्पर्शी छ र वास्तवमा यो जिम्मेवारपूर्ण पनि छ। यसको सिधा सिधी कुरा के हो त भन्दा, हामी यो चाहे कोशी प्रदेशको सबभन्दा ठुलो दल, लार्जेस्ट पार्टी, हामीसँग 140 भएर पनि हामीसँग एकल बहुमत छैन। हामीले 2 सरकार बनायौँ, अरू दलहरूकै समर्थनमा बनायौँ, अहिले गठबन्धनभित्र रहेकै माओवादी समेतको, जसपा समेतको समर्थनमा सरकार बनायौँ, तर उहाँहरूले विश्वासको मत चाहे बजेटको नीति तथा कार्यक्रम समेत उहाँहरूसँगै बसेर प्रस्तुत गरिसकेपछि अध्यादेश ल्याउन पनि नल्याउने गरी, सिधा सिधी बजेटलाई बजेट होलिडेमा लाने गरी, यति गैर जिम्मेवारीपूर्ण ढङ्गले उहाँहरूले विश्वासको मत फिर्ता लिनुभयो र सरकार ढल्यो। अहिले हामीले बनाएको सरकार भनेको संविधान त गठबन्धनले पटक पटक प्रयास गरेका यी असंवैधानिक कदमको बावजुद अर्को सरकार 2 बन्न सक्ने कुनै सम्भावना नभइसकेपछि संविधान त संविधानको धारा 168 3 बमोजिमको लार्जेस्ट पार्टीको नाताले, सबभन्दा ठुलो दलको नाताले हामीले यो सरकार बनाएको हो। त्यसले गर्दा यो सरकारलाई पनि उहाँहरूले विश्वासको मत नदिइसकेपछि, दिने सङ्केत नआइसकेपछि र उहाँहरूले पटक पटक राजीनामा गर भनिसकेपछि, वास्तवमा मुलुकको निकासको लागि, कोशी प्रदेशको प्रदेशवासीको हितमा र प्रदेशको हितमा कमसे कम यो मुलुकले सालको चुनाव धान्न पनि सक्दैन। यो चुनाव लड्नेका लागि पनि महँगो हुन्छ र जनताको लागि पनि महँगो हुन्छ र राष्ट्रको लागि पनि यो महँगो हुन्छ। यो गलत काम गर्नु हुँदैन। तर नेकपा भनेर यो मध्यावधिबाट जोगाउन
र कोशीमा स्थायी सरकार र चाहे चाहे कोशीको समृद्धिको लागि कमसेकम हामीले त्याग गर्नुपर्छ भन्ने नातामा तपाईँले अहिले भरे चाहिँ 8 सिट लिएर आउने चाहे प्रदेश सभाको सदस्यलाई हामीले चाहिँ नै 49 सिट दिँदा त 47 पुग्यो नि त, बहुमत छ नि त, उपसभामुख त हाम्रो एकजुटी हुनुहुन्छ, उपसभामुखले सम्बोधन गर्नु परेको छैन, एकदम कम्फर्टेबल बहुमत पुग्छ। त्यसको हिसाबले हामीले निस्वार्थवश यो मुलुकलाई यो कोशी प्रदेश सरकारलाई निकास दिनका लागि समर्थन। तर यहाँले बाहिर जे भने पनि भित्री कुरो त कोशी प्रदेश सभामा जे जस्तो खेल नेकपा एमाले खेलिदियो काङ्ग्रेसलाई फुटाइदियो नि त अहिले, होइन? यसको सानो चिराले यो चिरा चाहिँ केन्द्रीय सरकारसम्म जान्छ र अहिलेको सत्ता गठबन्धन टुट्छ। यहाँको मुख्य खेलमेलो त त्यो हो नि, होइन? हाम्रो मुख्य खेल यो हुँदैन। हामी त जो आउनुहुन्छ हामीले नपुगिसकेपछि कोशी प्रदेशको हितका लागि, कोशी प्रदेशवासीको हितका लागि अरूले सोचेनन्, अरू खुच्चै खेलमा लागे। अब अघि अघि मैले पनि सुनेको छु साथीहरूको कुरा, होइन, त्यो ढङ्गबाट होइन। एउटा के छ भने जिम्मेवारी भनेको कुनै पद प्रतिष्ठा र पगरीको टोपी मात्रै होइन, जिम्मेवारी भनेको रियलाइजेसन हो, बोध हो। त्यो बोधका साथ, त्यो रियलाइजेसनका साथ आज जनताको मान्डेट भनेको त तिमी मिलिजुली सरकार चलाऊ तर लार्जेस्ट पार्टीको नाताले नेकपा एमालेको नेतृत्वमा चलाऊ भन्ने जनताको म्यान्डेट हो नि त। यो म्यान्डेट मान्न राजनीतिक नैतिकता भए त 8 जना भा काङ्ग्रेसका 8 भाइले तपाईँहरूलाई समर्थन गरेर मुख्यमन्त्री गरिदिया भयो भने त हुन्थ्यो नि भने, होइन? कार्यक्रमको समय छोटो छ, होइन? भोलि यो रातभरिमा 8 भाइलाई जोगाउन सकियो भने भोलि केदार कार्की मुख्यमन्त्री बन्छन्, होइन त, एमालेको समर्थनमा? यो जगाइरहनै पर्दैन, उहाँहरू स्पष्ट भएर आउनु भएको हो। हामीले चाहिँ बहुमत पुर्याउने गरी उहाँहरूलाई समर्थन गरेका हो। आज हामी सहसरी प्रदेश प्रमुखको कार्यालयमा उपस्थित छौँ, 47 जना नै उपस्थित छौँ। हिजो पनि हामीले निवेदन दिँदाखेरि चाहिँ 8 जना प्रदेश प्रमुखको अगाडि फोटो खिची उहाँलाई बुझाएका छौँ। गजबको कुरा के छ त भन्दा अहिले एउटा आह्वान भयो, शनाखतको आह्वान भयो भोलिका लागि 8 बजेदेखि 2 बजेसम्म, तर यसमा कुनै जरुरी वास्तवमा थिएन। किन समय छोटो छ, धेरै प्रश्न बाँकी नै छन्। एउटा प्रश्न गर्नै पर्यो भनेपछि रातभरि जोगाउन सक्नुहुन्छ त? भरे रातभरि काङ्ग्रेसका 8 भाइ मध्ये कोही बिरामी परेर इमर्जेन्सी कहाँ पुग्ने, काठमाडौँ आउने, कोही के हुने त हुन्न नि। हामीलाई यो हामीले जोगाउनै पर्दैन, होइन? हामीले उहाँहरू निकासकै लागि आउनुभयो, हामीले निकासकै लागि समर्थन गरे हो, त्यसले गर्दा उहाँहरूलाई जोगाउनु पर्दैन। उहाँहरू अत्यन्त सुरक्षित हुनुहुन्छ, उहाँलाई किन जोगाउनु पर्यो? हुन्छ अधिकारीजी, यहाँलाई धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले कोशी प्रदेश सभा सदस्य लीला बल्लभ अधिकारी हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकमित, यतिखेर कोशी प्रदेशमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङ्गो, जो नेपाली काङ्ग्रेस सहितका 4 राजनीतिक दलको गठबन्धनबाट उहाँले मुख्यमन्त्रीमा उम्मेदवारी दिनुभएको छ भने, उता केदार कार्की नेपाली काङ्ग्रेसका 8 जना सांसद र नेकपा एमालेका 39 गरी प्रदेशसभामा 47 हस्ताक्षर लिएर बस्नुभएको छ र भोलि बिहान 8 बजे प्रदेश प्रमुख परशुराम खा पुङले हस्ताक्षर शनाखत गरेर केदार कार्कीलाई मुख्यमन्त्रीको जिम्मेवारी दिने सम्भावनाहरू छन्। तथापि नेपाली कङ्ग्रेसबाट विद्रोह गरेर गएका 8 जना सांसदहरू रातभरिमा कतातिर जाने हुन्? बिरामी भएर आकस्मिक कक्षमा भर्ना भएको देख्न पाउने हो, अथवा भोलि केदार कार्कीलाई समर्थन गर्नका निमित्त सशरीर आफ्नो परिचय पत्र लिएर त्यहाँ उभिएर हस्ताक्षर शनाखत गर्ने हुन्, के गर्ने हुन्? र त्यो खालको नेपाली कङ्ग्रेसको जुन खालको स्पष्ट विभाजन जस्तो देखिएको छ त्यहाँका सांसदहरू बिच, त्यसले केन्द्रीय राजनीतिमा बनेको अहिलेको वर्तमान सत्ता गठबन्धनलाई पनि एक खालको धक्का दिनेछ भन्ने आकलन भइरहेको छ र घटनाक्रमले के देखाउँछ हामी हेर्दै जानेछौँ। हेभ न्युज पहलमा यो विषय पछि पनि लिएर आउनेछौँ। हेभ न्युज पहल निरन्तर जारी रहनेछ। हेभ न्युज पहलको निमित्त आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला हेभ न्युज खबर। हवस् त, नमस्कार।